Hello guys, welcome to another vlog. आज हामी आइसकेको छौँ हाम्रो कम्युनिटी पुलमा। लक्ष्मीलाई फर्स्ट टाइम स्विमिङ ल्याउँदैछु मैले। आई थिङ्क इट विल बी फन। गाइज, यो पौडी भन्ने बित्तिकै मलाई चाहिँ एउटा मेरो पर्सनल स्टोरी याद आउँछ। जहिले पनि म सानो छँदाखेरि म त्यस्तै 2-3 क्लासमा पढ्थेँ होला है। समरको बेलामा हाम्रो गाउँमा चाहिँ एउटा खोला छ, तादी खोला भन्ने। त्यो तादी खोलामा चाहिँ सबै साथीहरू पौडी खेल्न जान्थे स्कुलबाट आएर। तादी खोलाको पानी चाहिँ कस्तो हुन्छ भने एकदमै चिसो हुन्छ र त्रिशुली नदीमा मिसिने एउटा खोला पनि हो। तादी खोला ठुलै हुन्छ र वर्षेनी त्यहाँ चाहिँ केही न केही दुर्घटना भइरहेको इतिहास चाहिँ छ। त त्यस्तो माहौलमा म सानो थिएँ, 2-3 क्लासमा पढ्थेँ। स्कुलबाट आएर सधैँ पनि पौडी खेल्न जाने गर्थेँ, साथीहरू त्यही गर्थेँ, म पनि फलो गर्थेँ, जान्थेँ। र पौडी खेलिरहने क्रममा के भएछ एकचोटि भने म सानो त थिएँ, आफ्नो एउटा हुन्छ नि आफ्नो टेक केयर गर्न सक्ने पनि अवस्था त थिएन। तर म साथीहरूको लैलेमा जान्थेँ। घरमा पनि मम्मी ड्याडीहरूलाई थाहा हुँदैन थियो। तर एक्चुअली के भयो भने म त दिनभरि पौडी खेलेछु। साथीहरूसँग बिहानै गएर दिनभरि पौडी खेलेछु। 1-2 दिन त्यस्तै खेलिरहे अनि सानो बच्चाको ज्यानमा त धेरै तागत पनि हुँदैन, धेरै थाकेछु। के भयो भने धेरै पौडी खेलिएपछि एक किसिमले रिङ्गटा लाग्ने साइड इफेक्टहरू आउन थालेछ। अनि त्यो नदीमा जुन ठाउँमा हामी पौडी खेल्थ्यौँ त्यो ठाउँमा चाहिँ लासहरू पनि जलाउँथे है। मरेको मान्छेहरूको लासहरू पनि त्यहाँ जलाउने गर्ने हुँदा त्यो ठाउँलाई एउटा घाटभन्दा पनि फरक पर्दैन। त त्यस्तै भयो। म पौडी खेल्न गइरहेको थिएँ, आइरहेको थिएँ, सुतिरहेको थिएँ। तर एक दिन अचानक मलाई के भयो भने म सपनामा भर आउने, सपनामा सेतो मिल भन्ने यस्तो अनआइडेन्टिफाइड अब्जेक्टहरूको नाम लेख्ने यस्तो मलाई चाहिँ लक्षणहरू देख्न थालेछ। त्यसपछि हामीले के गर्यौँ भनेदेखि मेरो मम्मीले केही सोच्नुभयो भने हो मेरो छोरालाई त मसान लागेछ भनेर यताउति फुकफाक गर्न लगाउनु भयो र म केही दिनमा निकै पनि भइहालेँ। तर मेरो मनमा सधैँभरि एउटै मात्र कुरा गरिरह्यो कि मैले पौडी खेल्न सकिनँ अथवा त्यो बेलामा सिकिनँ, किनकि म भर्खरै अलिअलि सिक्न खोजिरहेको थिएँ र यो भयो। त्यसपछि फेरि खोलामा फर्केर जाने चान्स कहिले पनि मिलेन, जान पनि मन लागेन, डर पनि लाग्यो, किनकि मसान लाग्यो भने चाहिँ के हो मसान, कस्तो हो मसान, केही पनि थाहा थिएन। तर पौडी खेल्ने एउटा रहर सधैँ जागिरहन्थ्यो। रहर भन्दा पनि मलाई के थाहा थियो भने पौडी भनेको एसेन्सियल स्किल हो, सबैले सिक्नुपर्छ भन्ने चाहिँ थाहा थियो। तर आफूलाई त्यो स्किल नआउने, त्यो भावको कारणले धेरै समयसम्म चाहिँ म पौडी खेल्नलाई सकिनँ र सिकिनँ भन्दा पनि हुन्छ। त्यसपछि जब ठुलो भइयो, आफ्नो टेक केयर आफै गर्न सक्ने भइयो, त्यति बेलादेखि पुलमा गएर सिकिन थालियो। पुलको पानी यसै पनि क्लोरिन हालेको हुन्छ। खोलाको जस्तो कलकल बग्ने पानी त हुँदैन, चिसो पनि हुँदैन, रेगुलेटेड हुन्छ। तैपनि यताउति गरेर पुलमा सिकियो। नेपालको पुलहरू पनि गइयो, यता पनि धेरै पुलहरू गएको छु र अलिअलि खेल्नलाई सकिने भइरहेको छ। त मैले के कुरा जोड्न खोजिरहेको छु भने हामी सामान्यतया नेपालमा अनरेगुलेटेड वाटर करेन्टमा पौडी खेलिरहने मान्छेलाई यस्तो पुलमा खेल्दा एक किसिमको रमाइलो त हुन्छ, तर
त्यो फ्लेभर नआउने हुँदो रहेछ। फ्लेभर नआउने एज कि जब एउटा रिभरमा अनसर्टेनिटी हुन्छ, रिभरको करेन्ट वाटरको रियल टाइममा फ्लो हुन्छ, त्यसपछि गएर टेम्परेचर वाटरको टेम्परेचर पनि फरक हुन्छ। यो धेरै कुराहरू त छ, तैपनि सेफ्टीको हिसाबले चाहिँ फेरि पुलमै खेल्नलाई म रेकमेन्ड गर्छु। हुन त लास्ट विक तपाईँले भ्लग हेर्नुभएको छ भने हामी बिचमा पनि गएको छौँ, ग्याल्भेस्टन आइल्यान्ड बिचमा पनि गएको छौँ। तर मलाई चाहिँ बिचभन्दा पनि यो पुलमै स्विमिङ पुलमै खेल्नलाई रमाइलो लाग्छ र सकेसम्म टाइम पनि निकाल्ने गर्छु। तपाईँको चाहिँ के छ कथा? तपाईँले पनि पौडी कसरी खेल्न सिक्नुभयो? कति मान्छेहरू यति लकी हुन्छन् कि उनीहरूले चाँडै एकदमै यङ एजमा सिकिहाले हुन्छ पौडी खेल्नलाई। त्यसपछि जस्तोसुकै खोलामा पनि पौडी खेल्न सक्ने, जतिसुकै हाइटबाट पनि उल्टी सुल्टी हान्न सिक्ने, यो सबै गरिसकेका हुन्छ यङ एजमै। र उहाँहरू चाहिँ साह्रै नै लकी हो। म उहाँहरूबाट धेरै नै प्रभावित चाहिँ हुन्छु कहिले कहिले। तैपनि यो एउटा पौडी भन्ने कुरा चाहिँ जस्ट फर फन, कुल हुने एउटा एक्सर्साइजको माध्यम पनि हो, नेचरसँग कनेक्ट हुने माध्यम पनि हो। केही भएन भने पनि एउटा आफ्नो पर्सनल हेल्थ रिक्रिएसन पनि हो। सबै कुराहरू आफ्नो ठाउँमा छ। सबैभन्दा रमाइलो भनेको यो एउटा जिन्दगीको एउटा एक्सपिरियन्स हो। यसलाई खेलौँ, यसलाई रमाइलो गरौँ, एक्सर्साइज गरौँ, साह्रै मजा आउँछ है त गाइस। यो चाहिँ हाम्रो 2025 को समरको भ्लग हो। अब हामी डिफ्रेन्ट ठाउँमा गएर अरू भ्लगहरू बनाइरहेको छौँ। तपाईँहरूलाई हाम्रो भ्लग मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्न नगरे पनि ठिकै छ, तर कमेन्ट र सब्सक्राइब चाहिँ गर्नुहोला, किनकि हाम्रो अल्गोरिथमलाई हेल्प गर्छ र हामी पनि यस्तो भ्लगहरूमा अझै धेरै टाइम दिन सक्छौँ, ताकि तपाईँले पनि हाम्रो लाइफसँग कनेक्ट हुनुहोला, हामीसँग सँगै नभए पनि सँगै छु जस्तो फिलिङ्स अथवा एउटा सङ्गत हुन्छ। जसरी म पनि अरूको भ्लग हेर्छु, त्यो भ्लग हेर्दाखेरि यो आहा कति रमाइलो, यो दाइ दिदी अथवा भाइ बहिनीहरूले कस्तो राम्रो रमाइलो गरेछन्, म पनि त्यहीँ छु जस्तो फिल हुन्छ। यदि तपाईँलाई त्यस्तो फिल हुन्छ भने अथवा हामीसँगै एउटा जीवन जिउन चाहनुहुन्छ, एउटा लाइफस्टाइल मेन्टेन गर्न चाहनुहुन्छ, नयाँ कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद है त गाइस। थ्याङ्क यू सो मच फर वाचिङ। अब चाहिँ हामी एकछिन पौडी खेलिरहेको छौँ। एकछिन पौडी खेलेपछि हामी थोरै सन बाथ लिन्छौँ, एकछिन घाममा बस्छौँ, अनि त्यसपछि कपाल सपाल सुकाएर यताउति गरेर घर गएर आज बब्बाल मोमो बनाएर खाइन्छ है त। यो किनकि पौडी खेलेर थाकिरहेको हुन्छ, मोमो बनाएर खाँदा लास्ट मजा आउँछ। ल anyways guys, thank you so much for watching. Please consider subscribing, it helps the channel a lot. And with that said, I'll leave you guys here and I'll see you guys next time. Bye. Dun, ta-da.